चिनिया विदेश मन्त्री वाङ यी आजबाट नेपाल भ्रमणमा। शनिबार परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय बैठक हुने। चीनले नेपालको लागि वार्षिक अनुदान वृद्धि गर्ने। विदेश मन्त्री वाङको भ्रमणमा सहायता करिब 15 अर्ब रुपैयाँ पुर्याउने सम्झौता हुँदै। युक्रेनद्वारा पर्वतारोहणका लागि आउने रुसी नागरिकमाथि प्रतिबन्ध लगाउन नेपाललाई आग्रह। रुस युक्रेन युद्धमा नेपाल युक्रेनको पक्षमा उभियो। मानवीय सहायता सम्बन्धी प्रस्तावमा युक्रेनलाई भोट। सहमति, सहकार्य र एकताबाटै देशको भलो हुने माओवादी अध्यक्ष दाहालको भनाई। आफ्नै ढङ्गले अघि बढे लक्ष्यमा पुग्न नसकिने दाबी। एमाले अध्यक्ष ओली पूर्वराजा शाहको निवासमा पुगेको माधव नेपालको आरोप। दक्षिणपन्थी विरुद्ध लोकतान्त्रिक शक्तिहरूबीच चुनावी सहकार्य हुने दाबी। आदिवासी जनजाति महासङ्घको अध्यक्षमा कङ्ग्रेस एमाले गठबन्धनका गोल्जे लामा शेर्पा निर्वाचित। विपक्षी सुनाम लामा बागलुङ निर्वाचित। बुढा नीलकण्ठमा श्रीमतीको हत्या गरेको आरोपमा एक युवक पक्राउ पर्नेमा उदयपुर कटारीका 21 वर्षीय भक्तबहादुर थापा। ठूला दरका भारू नोट नेपालमा चल्न दिन व्यवसायको माग। भारतीय पर्यटकहरूलाई सहज हुने भनाई। दक्षिण ढोका साँखु सडक अवरुद्ध, सवारी आवागमन प्रभावित। पिच गर्न माग गर्दै हरिसिद्धिका बासिन्दाद्वारा सडक अवरुद्ध, सवारी आवागमन प्रभावित हुँदा यात्रुहरू समस्यामा। प्राचीन नेवार बस्ती पनौतीमा पुरानै शैलीका घर बनाइने। मौलिक घर बनाउन नगरपालिकाले 3 देखि 11 लाखसम्म दिने। सर्लाहीमा विद्युतीय पोल गाड्ने क्रममा करेन्ट लाग्दा एक मजदुरको मृत्यु हुनेमा बाराका 25 वर्षीय शिवजी महतो। लेटाङ घटनामा संलग्न भएको आशंकामा 21 जना प्रहरीको नियन्त्रणमा। केहीलाई दोषी नदेखिएपछि सम्पर्कमा रहने शर्तमा छोडियो। 2 करोड थान मतपत्र छपाई गर्ने निर्वाचन आयोगद्वारा जानकारी। अन्तिम मतदाता नामावली प्रकाशन भएपछि छपाई सुरु हुने। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जाने। चैत 18 गतेदेखि 3 दिने औपचारिक भ्रमण हुँदै। नेपालको पहिलो केबल कार मनोकामना केबल कार 1 दिन बन्द हुने। नियमित मर्मत सम्हारका लागि चैत 14 गते सोमबार बन्द गरिने जानकारी। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलद्वारा निर्वाचनबारे जिल्ला सभापतिसँग परामर्श। निर्वाचनमा कङ्ग्रेस एक्लै जानुपर्ने अधिकांशको सुझाव। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नेकपा चन्द समूहमा महासचिव चरम अल्पमतमा। केन्द्रीय कमिटी बैठकमा अधिकांश नेता चुनावमा जानुपर्ने प्रस्तावको विपक्षमा। 93% बढीले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। 81% बढीले पूर्ण मात्रा खोप लगाए। नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाद्वारा पदभार ग्रहण। संगठनलाई ठिक ठाउँमा राख्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने प्रतिबद्धता। भारतका 20 वर्षीय साइकल यात्री पवन शर्मा लुइटेल दमकमा। नेपाल भारत मैत्री सङ्घ दमकद्वारा ढाका टोपी र खादा लगाएर सम्मान। नेपाल प्रहरीमा थपिएका 3 तहका पदमा 20,000 बढी प्रहरीको बढुवा प्रक्रिया सुरु। लामो समयसम्म बढुवा हुन नसक्ने समस्या समाधान हुने। तातोपानी भन्सार नाकाबाट 2 दिनमा भित्रियो 464 मेट्रिक टन रासायनिक मल। अभाव झेल्दै आएका किसानलाई राहत मिल्ने विश्वास। स्वयम्भू स्थित धर्मचक्र पार्क तथा पलेसुवा पोखरीको पुनर्निर्माण सकियो। 20 लाख रुपैयाँ लागतमा पुनर्निर्माण सम्पन्न। देशमा पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 0। कोरोना विरुद्धको 7,61,000 मात्रा फाइजर खोप काठमाडौँ आइपुग्यो। खोप 12 वर्षभन्दा बढी उमेर समूहका नागरिकलाई दिइने। फागुन महिनामा रोजगारीका लागि विदेशी नेपाली श्रमिकको संख्या घटेको तथ्याङ्क। संख्या 1,000 ले घट्यो।
नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा परिसरमा सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी, डाक्टर शेखर कोइराला समूह निकट विद्यार्थीद्वारा प्रदर्शन। अफगानिस्तानमा बालिकाका लागि विद्यालय खुला गर्न तालिबान सरकारलाई आग्रह, बन्द गर्ने घोषणा गरेपछि अन्य देशद्वारा आलोचना। युक्रेन युद्धमा रुसलाई सहयोग नगर्न चीनलाई अमेरिकाको चेतावनी, रासायनिक हतियार प्रयोग गरे नेटोले जवाफ दिने। युरोपियन युनियनमा प्रवेशका लागि गरेको आग्रह स्वीकार गर्न युक्रेनद्वारा अपिल, आक्रमणलाई रोक्न युरोपले निकै ढिलो प्रयास गरेको जेलेन्स्कीको गुनासो। रुसिया आक्रमण विरुद्ध पश्चिमा सैन्य गठबन्धन एक ढिक्का रहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, एकीकृत सहयोग कायम राख्ने प्रतिबद्धता। अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफलतापूर्वक परीक्षण गरेको उत्तर कोरियाको दाबी। हङकङमा 30 लाख परिवारलाई कोरोना परीक्षण किट्स मास्क वितरण गरिने। G7 को बैठकले रुस विरुद्ध उभिने निर्णय गरियो, पश्चिमा नेताहरूद्वारा रुस विरुद्ध एकता प्रदर्शन। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा हिलारी क्लिन्टन विरुद्ध मुद्दा दर्ता, 2016 को राष्ट्रपतीय चुनावी अभियानका बेला षड्यन्त्र गरेको आरोप। जापानद्वारा 25 रुसी नागरिकको सम्पत्ति जफत गर्ने जानकारी, निर्यातमा समेत प्रतिबन्ध लगाउने घोषणा। 2020 को विजेता इटली फिफा विश्वकपमा छनौट हुन असफल, नर्थ म्यासेडोनियासँग पराजय। विश्वकप 2022 का लागि एसियाबाट जापान र साउदी अरेबिया छनौट, जापान लगातार 7औं पटक विश्वकपमा पुग्न सफल। 3 वर्षपछि तेक्वान्दोको राष्ट्रिय च्याम्पियनसिप हुँदै ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि टिम तयार गर्न आयोजना गरिएको जानकारी।